अमेरिकामा बसेका बुबाले अस्पतालले मृत घोषणा गरेको सूचीमा जब छोराको नाम देखे हो कति हृदय विदारक। अमेरिकामा बसेका एकजना बुबाले जेनजी आन्दोलनको एक दिन अगाडि मात्रै आफ्नो छोरालाई सम्झाएर भने आन्दोलनमा नजाऊ है बाबु। 50 वर्षको राजनीतिक यात्राबाट दिक्क भएका बागलुङ स्थायी घर भएका वसन्त किशोर श्रेष्ठले अमेरिकाबाट फोनमा आफ्नो छोरालाई सम्झाएका थिए। उनले जेनजी आन्दोलनमा मृत्यु भएका छोरा सौरन श्रेष्ठलाई आन्दोलनमा जानु अघि सम्झाए। तर देशमा व्याप्त विकृति र भ्रष्टाचार विरुद्ध आवाज उठाउन चाहने सौरनले मानेनन्। सरकार र देशको विकृति विरुद्ध उनी अरू युवा चाहिँ भदौ 23 गते सडकमा गएर उभिए। आन्दोलनमा गए तर एकाएक उनको सपनामाथि संसद भवन अगाडि गोली चल्यो। छातीमा 2 गोली लागेर घाइते भएका उनलाई केएमसी अस्पताल लगियो तर बचाउन सकिएन। बुबाआमा अमेरिकामा छोरीसँग थिए। यता छोराको अन्त्य भइसकेको थियो जब नेपालको खबर अमेरिकाबाट उनीहरू नियालिरहेका थिए। मनमा त्रास पैदा भइरहेको थियो। छोरोसँग सम्पर्क विच्छेद जब भयो उनीहरू आत्तिएका थिए। त्यसै क्रममा केएमसी अस्पतालले मृतकको नाम सार्वजनिक गर्यो। बुबा वसन्त किशोरले छोराको नाम मृतकको सूचीमा देखे। त्यसपछि तुरुन्तै उनी श्रीमती सहित नेपालमा फर्किए। नेपाल आइपुगेपछि श्रीमतीलाई छोराको मृत्युको खबर दिए। विमानमा बसुन्जेल वसन्तले यो भयावह सत्य लुकाएर राखे। विमानबाट ओर्लिएपछि मात्रै आमाले आफ्नो एक्लो छोराको मृत्यु भएको खबर थाहा पाइन्। सौरनको एक 6 वर्षीय छोरा र श्रीमती पनि छन्। आज वसन्त र उनकी श्रीमतीसँग केवल एउटा 6 वर्षको नाति र विधवा भएकी बुहारी मात्रै बाँकी छन्। बुढेसकालको सहारा र आफ्नो एकमात्र छोरा गुमाएको पीडाले यो परिवार विक्षिप्त छ।